ओके फ्रेन्ड्स, आजको भिडियोमा चाहिँ म तपाईहरुसँग कुरा गर्न चाहदैछु यो हाइफ्युचरको तर्फबाट आउने दुईटा इयरबडको बारेमा। अब यो दुईटा इयरबड चाहिँ हाइफ्युचरको तर्फबाट आउने 2000 देखि 3000 को बीचमा आउने प्रडक्ट हो, भनेको बजेट सेगमेन्टको प्रडक्ट रहेको छ। अब यो भिडियोमा चाहिँ म तपाईलाई हाइफ्युचरको तर्फबाट हामीले कस्तो इयरबड चाहिँ 2000 देखि 3000 को बीचमा पाउँछौं अनि त्यसको यसमा तपाईले के फिचर्स पाउन सक्नुहुन्छ त्यसको बारेमा पनि कुरा गर्नेछौं। सो आउनुस् सुरु गरौँ। अब भिडियोलाई चाहिँ म अनबक्सिङबाट चाहिँ सुरु गर्न चाहन्छु। अनि अनबक्सिङ एक्सपिरियन्स चाहिँ यो प्रिमियम ब्रान्ड भएको कारणले चाहिँ तपाईले राम्रै प्रिमियम टाइपकै अनबक्सिङ एक्सपिरियन्स देख्न सक्नुहुन्छ। यो चाहिँ मैले किन भनिरहेको छु भने 2000-3000 को प्राइस सेगमेन्टको इयरबडमा चाहिँ हामीले खासै यस्तो राम्रो प्रिमियम अनबक्सिङ चाहिँ देख्दैनौँ। दुईटा इयरबड मध्ये चाहिँ एउटा तपाईले ColorBuds 2 पाउन सक्नुहुन्छ अनि यसमा चाहिँ तपाईले इन दी इयर भन्दा पनि यो नर्मल टाइपको डिजाइन पाउन सक्नुहुन्छ भने अर्को चाहिँ तपाईले यो Sonicbliss भन्ने पाउन सक्नुहुन्छ। यो चाहिँ इन दी इयर टाइपको तपाईले पाउन सक्नुहुन्छ। अनबक्सिङ एक्सपिरियन्स एकदमै सिमिलर तपाईले पाउन सक्नुहुन्छ, दुईटै एकदमै सिमिलर छ। Sonicblissमा चाहिँ तपाईले इन दी इयर भएको कारणले चाहिँ एक्स्ट्रा पेयर अफ इयर टिप्स पाउन सक्नुहुन्छ भने अर्कोमा चाहिँ त्यही मिसिङ छ, अरु सबै कुराहरु चाहिँ तपाईले सिमिलर पाउन सक्नुहुन्छ। दुईटै आउँछ टाइप सी को चार्जिङको साथमा, तपाईले टाइप सी को केबल बक्समा दिन सक्नुहुन्छ भने युजर म्यानुअल पाउन सक्नुहुन्छ अनि 6 महिनाको तपाईले वारेन्टी पाउन सक्नुहुन्छ। सबभन्दा पहिला चाहिँ म तपाईलाई ColorBuds 2 को चाहिँ डिजाइनको बारेमा कुरा गर्न जाँदैछु, किनभने यो चाहिँ एकदमै सानो कम्प्याक्ट साइजमा तपाईले पाउन सक्नुहुन्छ। यदि तपाईहरु लेडिज हुनुहुन्छ अनि तपाईहरुको अब लेडिजको चाहिँ नर्मली पकेटहरु सानो हुने गर्दछ नि त, अनि तपाईले सानो साइजको इयरबड खोजिरहनु भएको छ भन्देखि चाहिँ लिटरली यो एकदमै सानो साइजको छ। अनि यो तपाईलाई इन दी इयर टाइपको मन पर्दैन भन्देखि चाहिँ यो नर्मल टाइपको तपाईले डिजाइन पाएको कारणले कानमा लगाउन चाहिँ कम्फर्टेबल छ, लङ टाइमसम्म युज गर्दाखेरि पनि दुख्ने ओर्ने समस्या हुँदैन अनि लिएर हिँड्न पनि एकदमै सजिलो छ कि यसलाई सानो सानो पकेटमा पनि मजाले फिट हुन्छ हैन। टाइप सी को तपाईले पोर्ट पाउन सक्नुहुन्छ चार्जिङको लागि। अनि त्यसैगरी यसको डिजाइनमा तपाईले म्याट फिनिश पाउन सक्नुहुन्छ भने मसँग भएको चाहिँ यो ब्ल्याक कलरमा छ, तपाईले अर्को दुईटा एक्स्ट्रा कलर पनि पाउन सक्नुहुन्छ, व्हाइट र अनि तपाईलाई पिंक दिएको छ। सो ओभरअल म डिजाइन चाहिँ यो एकदमै राम्रो लाग्यो मलाई, सानो क्यूट खालको तपाईले पाउन सक्नुहुन्छ। सानो डिजाइन भएको इयरबड खोजिराख्नु भएको छ भन्देखि चाहिँ यो तपाईहरुको लागि राम्रो अप्सन हुन सक्छ। अब यसमा तपाईले ब्लुटुथ 5.3 पाउन सक्नुहुन्छ, IPX5 पनि तपाईलाई दिएको छ भने हल्का फुल्का नोइज पनि यसले चाहिँ क्यान्सल गर्नेछ यदि तपाईले कलहरु गर्नुभयो भन्देखि। अनि अर्को चाहिँ राम्रो कुरो के छ भने तपाईले यसमा स्मार्ट टच कन्ट्रोलको साथमा पाउन सक्नुहुन्छ, भनेको यसको टच कन्ट्रोल चाहिँ एकदमै राम्रोसँग काम गर्छ। अनि ब्लुटुथ 5.3 भएको कारणले चाहिँ तपाईलाई स्टेबल कनेक्सन यसले दिनेछ। अब साउन्ड क्वालिटी चाहिँ कस्तो छ त भनेर सोध्नुहुन्छ भन्देखि चाहिँ मैले चाहिँ यो हाइफ्युचरको सबभन्दा पहिलोचोटि ट्राई गरेको प्रडक्टहरु हो। अनि हाइफ्युचरको चाहिँ नर्मली के हुँदो रहेछ भने तपाईले सफ्ट बेस टेक्नोलोजी चाहिँ पाउन सक्नुहुँदो रहेछ अनि त्यसको कारणले चाहिँ कुनै पनि साउन्ड हुन्छ नि त्यस्तो ओभरल्याप गर्दैन, क्ल्यारिटी तपाईले एकदमै राम्रो पाउन सक्नुहुन्छ। बेस तपाईलाई ठिक्क दिएको हुन्छ, त्यस्तो धेरै हेभी बेस तपाईले पाउन सक्नुहुँदैन, अभियसली सफ्ट बेस टेक्नोलोजीमा बनेको कारणले। हुन त म चाहिँ बेस लभर हो, मलाई बेस एकदम धेरै चाहिन्छ, तर पनि यसको साउन्ड क्वालिटी मलाई प्राइसिङको हिसाबले चाहिँ नराम्रो लागेन। तपाईले राम्रै साउन्ड क्वालिटी चाहिँ पाउन सक्नुहुन्छ, क्ल्यारिटी एकदमै राम्रो छ। यसको प्राइसिङ भनेको चाहिँ 2000 देखि 2200 को अराउन्डमा तपाईले अफर चलिरहेको बेलामा चाहिँ पाउन सक्नुहुन्छ। सो त्यो प्राइसिङमा चाहिँ साउन्ड क्वालिटी नट ब्याड भन्छु म। ब्याट्री लाइफको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 20 आवर्सको तपाईले टोटल प्लेब्याक पाउन सक्नुहुन्छ। इयरबडमा चाहिँ तपाईले 5 घण्टासम्मको चाहिँ ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। चार्जिङ केसलाई मिलाएर चाहिँ टोटल तपाईले 20 आवर्सको पाउन सक्नुहुन्छ। अब कुरा गरौँ यो Sonicblissको बारेमा। यसमा चाहिँ तपाईले डिजाइनको हिसाबले चाहिँ म्याट फिनिश यसो पनि पाउन सक्नुहुन्छ भने टेक्सचर तपाईलाई फिनिशिङ पनि दिएको छ, एलईडी तपाईलाई इन्डिकेटर पनि दिएको छ ब्याट्री हेर्नको लागि। यसमा तपाईले 25% को हिसाबले चाहिँ ब्याट्री हेर्न सक्नुहुन्छ भने चार्जिङको लागि चाहिँ यसमा पनि तपाईलाई चाहिँ टाइप सी को पोर्ट दिएको छ। इयरबडमा तपाईले यसमा इन दी इयर टाइपको पाउन सक्नुहुन्छ भने लगाउनको लागि चाहिँ एकदमै कम्फर्टेबल छ। अनि ओभरअल बिल्ड एन्ड डिजाइनमा चाहिँ म नराम्रो भन्दिन, तपाईले राम्रै खालको पाउन सक्नुहुन्छ। यसमा तपाईले दुईटा कलर पाउन सक्नुहुन्छ, एउटा व्हाइट छ अनि अर्को तपाईले ब्ल्याक पाउन सक्नुहुन्छ। अब यसमा चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको कुरा भनेको चाहिँ 13mm को तपाईले ग्राफाइट इन्स्पायर्ड साउन्ड भनेर चाहिँ यो बक्समा लेखेको छ। अब यो भनेको चाहिँ के हो भने यसको ड्राइभर्समा चाहिँ ग्राफाइट युज गरेको छ, जसले गर्दाखेरि चाहिँ यसको साउन्डमा क्ल्यारिटी तपाईले एकदमै राम्रो पाउन सक्नुहुन्छ। अब यो चाहिँ मेरो लागि बजेट इयरबडमा चाहिँ टोटली नयाँ फिचर्स थियो, ग्राफाइट युज गरेको चाहिँ मैले खासै देखिरहेको थिएन हैन। यसको साउन्ड क्वालिटी चाहिँ म तपाईलाई एकछिनपछि भन्नेछु, त्योभन्दा अगाडि चाहिँ यसको फिचर्सहरुको बारेमा कुरा गरौँ। ब्लुटुथ 5.3 तपाईले यसमा पनि पाउन सक्नुहुन्छ, एकदमै सिमिलर फिचर्स साथमा आउँछ यो अघि हामीले कुरा गरेको ColorBuds 2 को जस्तै। अनि त्यसैगरी यसमा पनि तपाईले चाहिँ 20 आवर्सको टोटल प्लेब्याक पाउन सक्नुहुन्छ, चार्जिङ केसलाई मिलाएर अराउन्ड 5 आवर्सको तपाईले इयरबडमा चाहिँ पाउन सक्नुहुन्छ ब्याट्री ब्याकअप। अब मेरो विचारमा यो चाहिँ प्राइसिङको हिसाबले त्यस्तो इम्प्रेसिभ ब्याट्री ब्याकअप चाहिँ होइन, यो भन्दा धेरै राम्रो ब्याट्री ब्याकअप भएको इयरबडहरु तपाईले यही प्राइसमा चाहिँ पाउन सक्नुहुन्छ। अब यसको प्राइस भनेको चाहिँ अराउन्ड 2500 देखि चाहिँ 3000 को बीचतिर यसको प्राइस हुने गर्दछ। सो त्यो प्राइसमा चाहिँ ब्याट्री ब्याकअप त्यस्तो इम्प्रेसिभ लागेन मलाई। अनि त्यसैगरी तपाईलाई कलहरु गर्नको लागि चाहिँ यसमा 4वटा माइक दिएको छ अनि हल्का फुल्का नोइज क्यान्सलेसन साथमा पनि आउँछ। अब यो प्राइसमा चाहिँ एउटा कुरा तपाईले के ध्यान दिनु होला भने ANC पाउन थालिसक्नु भयो अरु ब्रान्डबाट हैन,
एक्टिभ नोइज क्यान्सलेसन तपाईँले पाउन सक्नुहुन्छ। तर यसमा चाहिँ त्यस्तो कुनै पनि एक्स्ट्रा फिचर्स तपाईँलाई दिएको छैन। सो त्यो भएर चाहिँ म यदि हाइफ्युचरले यो भिडियो हेर्नु भएको छ भनेदेखि चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भने यदि कम्पिट गर्नु छ भनेदेखि चाहिँ अब एक्टिभ नोइज क्यान्सलेसनहरू त्यसरी ब्याट्री ब्याकअपहरू चाहिँ अलिकति बढाएर ल्याएको चाहिँ राम्रो कम्पिटिसन दिन सकिन्छ जस्तो लाग्यो मलाई। अब त्यसै गरी यसमा पनि तपाईँले चाहिँ IPX5 पाउन सक्नुहुन्छ। सो तपाईँलाई चाहिँ जिमहरू गर्दाखेरि अथवा मर्निङ वाक गर्दाखेरि हल्का फुल्का स्वेट आयो भनेदेखि चाहिँ खासै प्रब्लम आउने छैन। सो यो कुराहरू त भइहाल्यो। अब कुरा गरौँ यसको साउन्ड क्वालिटी चाहिँ कस्तो छ त। मेन भनेको त साउन्ड क्वालिटी हो। सो त्यसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ अघिको ColorBuds 2 मा भन्दा चाहिँ यसमा तपाईँले थोरै राम्रो बेस पाउन सक्नुहुन्छ अनि ओभरअल क्ल्यारिटी चाहिँ राम्रै छ हैन। तर अनेस्टली भन्नुपर्दाखेरि चाहिँ यो प्राइसमा चाहिँ अहिले धेरै राम्रो साउन्ड क्वालिटी भएको तपाईँले अरू अप्सन चाहिँ पाउन सक्नुहुन्छ। यसको साउन्ड क्वालिटी त्यस्तो बेस्ट चाहिँ छैन। तर तपाईँहरू चाहिँ अब ब्रान्ड खोज्नुहुन्छ भनेदेखि चाहिँ हाइफ्युचर भनेको एउटा राम्रो ब्रान्ड हो हैन। सो साउन्ड क्वालिटीमा चाहिँ म तपाईँलाई त्यही भन्न चाहन्छु। तपाईँलाई क्लासिकल म्युजिकहरू टाइपको मनपर्छ भनेदेखि चाहिँ यसको साउन्डले तपाईँलाई खासै डिसअपोइन्ट चाहिँ गर्ने छैन। तर तपाईँलाई हेभी बेस टाइपको अलि राम्रो बेस भएको साउन्ड चाहिँ मनपर्छ भनेदेखि यसमा तपाईँले खासै राम्रो बेस चाहिँ पाउन सक्नुहुँदैन। यति नै छ यो इयरबडको बारेमा। बाँकी तपाईँलाई के लाग्यो यसको बारेमा हैन, प्राइसिङ पनि मैले भनिदिइसकेको छु। त्यसै गरी मेरो बजारमा केही पनि बाँकी छैन होला। सो मोटामोटी कुराहरू चाहिँ यति नै छ यो इयरबडहरूको बारेमा। सो बाँकी तपाईँलाई के लाग्यो यो हाइफ्युचरको इयरबडहरूको बारेमा त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भनेदेखि चाहिँ लाइक गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। म भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा।